ठाउँ अब हामीहरू सानो हुँदाखेरि हैन त्यो माथिको लाङटाङ भन्ने ठाउँ नि हिमालहरू नि कस्तो सेतो मजाको देख्छ नि त अहिले चाहिँ अब अलिकति अब अलि अँध्यारो टाइपको हुन्छ खालि त्यस्तो हुन्छ नि अलिक चेन्जहरू आएछ कि ल्यान्डस्लाइडहरू हुने हैन सँगै अब एभलान्सहरू आइदिने हैन क्लाइमेट चेन्ज चाहिँ अब रियल रहेछ के अब त्यो हामीले बोकिरहेको छ पुरानो कम्युनिटी भनेर पनि चिनिन्छ हैन लाङटाङ रिजनको माथितिर कुरा गर्दै तपाईको अब सबै अन्न फल्दैन हैन कुनै कुनै मात्र फल्छ खेती गरेर नै अब वर्षभरि खान पुग्छ भन्ने कुरा चाहिँ छैन के टुरिस्ट एकदम इम्पोर्टेन्ट छ हाम्रो लाङटाङ रिजनको लागि हैन लाङटाङले चिन्दिने अब टुरिज्म क्षेत्र भनेर चिन्छ नि भनेपछि त अब सबैले के गर्छ होटल बनाउँछ हैन अनि होटल बनाइसकेपछि तपाईको अब टुरिस्टहरू आएन भने त अब धेरै गाह्रो हुन्छ नि त त्यस्तो ठाउँमा चाहिँ अब तपाईको के छ भन्दाखेरि फोहोरहरू अब जताभावी फालिरहेछ हैन एकदम इजी एभाइलेबल दिन्छ नि प्लास्टिक जे कुरामा प्लास्टिक मात्र हुन्छ नि त जस्तै भनौँ होला करुवा भन्छ नि हामीले त्यो खाने बाँडोहरू हुन्छ नि त्यसको साटो कपको साटो प्लास्टिक कप युज गरिरहेछ हैन किन भन्दाखेरि सजिलो मान्ने क्या प्लास्टिक युज गर्नलाई चाहिँ एकदम के बोक्नलाई सजिलो हलुका हुन्छ हैन अनि त्यो सजिलो मान्दिने अनि यसरी नै अब कल्चरलाई त्यो गरिरहेछ रिसाइकल गरेर पठाउनु पर्छ यो पोखरमा त्यो चाहिँ अनि बिर्कोहरू चाहिँ हामी यतै नै अपसाइकल गर्छौँ त यहाँ पनि एउटा रहेछ अब यहाँबाट उतै किन होला नि त है हाजी म झापा बेसिकल्ली हामी एउटा प्रोडक्सन कम्पनी हो जसले खेर गइरहेको सुपारीको पातबाट बायोडिग्रेडेबल डिस्पोजेबल प्रोडक्ट्सहरू म्यानुफ्याक्चर गर्छ स्पेसल्ली प्लेट्स बल्स र स्पुन हामीले लिफहरू चाहिँ फार्म्सहरूबाट कलेक्सन गर्छौँ र यसमा चाहिँ इन्भाइरोमेन्टलाई हानि नहुने गरी नेचुरल्ली रुखबाट झरेको पातहरू मात्र हामीले कलेक्सन गर्छौँ हामी रुखबाट पात टिप्दैनौँ र जब एउटा पात रुखबाट झर्छ त्यहाँको फार्मर्स अथवा कम्युनिटीको पिपलहरूले त्यसलाई टिप्नुहुन्छ र त्यो टिपेको पातलाई सुकाएर हाम्रो नियरेस्ट कलेक्सन सेन्टरसम्म ल्याउनुहुन्छ उहाँहरूले के हुन्थ्यो भने सुपारीको रुखबाट पात झरिसकेपछि त्यसले तल चाहिँ जुन कल्टिभेसन भएको प्लान्टहरू छ त्यसलाई चाहिँ ड्यामेज गर्थ्यो र बेसिकल्ली उहाँहरूले चाहिँ कम्पाउन्ड वालमा चाहिँ यसरी ठाडो बनाएर यत्तिकै राखिदिनुहुन्थ्यो त्यसलाई र जलाउनुहुन्थ्यो हैन र अहिले चाहिँ जलाउनु परेन र त्यसले चाहिँ तपाईँको त्यो इमिडिएटली पिकअप हुने भयो लिफ र त्यसले गर्दा तल कल्टिभेटेड प्लान्टहरूलाई पनि त्यसले असर गर्ने भएन एमिसन्सहरू घट्न सकेको छैन यो डिजल फ्युलहरू पेट्रोलहरू इम्पोर्ट गर्न इनफ्याक्ट इभन लिक्विड पेट्रोलियम ग्यासहरू चाहिँ अब टन्नै इम्पोर्ट गर्नु नै परिरहेको छ हैन यो थर्सी त फेरि त्यो हालिसक्यो भने यहाँ अलिकति
हाम्रो एयरको क्वालिटी पनि एकदम नराम्रो छ हाम्रो सिटीमा र इनफ्याक्ट हामी चाहिँ वेयर हिमालयमा सिचुएटेड हाम्रो देश छ अनि सबै त्यहाँ भएको एमिसन्सहरू त गएर फेरि मेल्ट गर्ने त त्यही नै हिमालयको स्नोहरू हो। जति ट्रिप सफा टेम्पोले गर्छ पर डे र जति ट्रिप डिजल बसले गर्छ, सो त्यो रिप्लेस गर्ने हो भने चाहिँ यो इलेक्ट्रिक सेक्टरले चाहिँ यो कार्बन एमिसन चाहिँ रिड्युस गरेको चाहिँ हामीले पाएको छौँ हैन। बिकज द वर्ल्ड इज गोइङ इलेक्ट्रिक हैन। नेपाल त धेरै अगाडि इलेक्ट्रिक गइसकेको हो। 1990 मिड 1990sमा नै सफा टेम्पो सुरु भएको, जता फ्लिट्स अफ 714वटा सफा टेम्पो इलेक्ट्रिक टेम्पो चल्ने भनेको त वर्ल्डमै थिएन त्यतिखेर के। सो नेपाल इज वान अफ द पायोनियर्स। र कति त सफा टेम्पो नै 714 थियो, अहिले सोच्दाखेरि 7000 पुग्नुपर्ने हो, तर घटेर 500 मात्रै छ हैन। डिजलबाट चल्ने माइक्रो को चाहिँ अस्ति भर्खरै हामी एउटा अन्टरप्रेनरसँग कुरा गर्दाखेरि चाहिँ एनुअली हिसाब गर्ने हो भने चाहिँ लगभग 11 लाख चाहिँ फ्युलमा खर्च हुन्छ अरे क्या उहाँहरूको, जुन चाहिँ इलेक्ट्रिकमा आउने बित्तिकै 5 टाइम्स लेस हुन्छ क्या। सो नेपाल चाहिँ फसिल फ्युल बेस्ड ट्रान्सपोर्टबाट चाहिँ इलेक्ट्रिसिटी बेस्ड ट्रान्सपोर्ट इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ एउटा इन्भाइरोमेन्टल बेनिफिट त हुने नै भयो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ इकोनोमिकली पनि एकदमै हाइली प्रफिटेबल छ। नेपालले चाहिँ 2021-2022 फिस्कल इयरमा चाहिँ लगभग $2.45 बिलियन वर्थको चाहिँ फसिल फ्युल चाहिँ इम्पोर्ट गरेको छ हैन। अन द अदर ह्यान्ड के कुरा गर्छौँ त नेपालको हाइड्रो पावर पोटेन्सियल 43,000 मेगावाट छ भनेर भन्छौँ। अहिलेको हाम्रो एनर्जी प्रडक्सन चाहिँ लगभग 2150 मेगावाटसम्म छ हैन, जुन पनि अहिले चाहिँ रातिको समयमा चाहिँ खेर गइरहेको छ एनर्जी। वी आर बेसिकली वेस्टिङ हैन। सो त्यो भागै एनर्जीलाई चाहिँ वाइ डोन्ट वी किप within the transport sector to keep our transport sector moving. हाम्रो एनईए को इलेक्ट्रिसिटी पुग्दै नपुगेको ठाउँहरुमा है, सो वेयर एक्सटेन्सन अफ ट्रान्समिसन लाइन्स आर भेरी एक्सपेन्सिभ, त्यो ठाउँहरुमा चाहिँ हामी सोलर माइक्रोग्रिड को प्रोजेक्टहरु बनाएर चाहिँ एकदमै दुर्गम ठाउँहरुमा चाहिँ हामी वी क्यान प्रोभाइड देम विथ रिलायबल पावर। सो आई थिंक सोलर गर्न खोज्यौँ हामीले हैन। सो फर्स्टमा सोलर गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ सो ओके हियर टेक सोलर भनेर भन्यो भने त बुझ्दैन नि त उनीहरूले हैन। सो सोलरलाई चाहिँ यु टु कन्भर्ट द्याट इन्टु एन्ड कस्टमरको भ्याल्युसँग कनेक्ट गराउनु पर्यो हैन। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सो सुरुमा सोलरबाट भ्याल्यु दिनको लागि हामीले चाहिँ देखेको नेपालमा एग्रो प्रोसेसिङ सोल्युसन्सहरू। सो हामीले चाहिँ सोलर वाटर पम्प अफर गर्न थाल्यौँ किनभने रिलायबल इरिगेसन इज वान पार्ट अफ रिलायबल एग्रिकल्चर हैन। अहिले के गरिरहेको छौ तिमी? अहिले हाम्रो जस्तो यो डिआरएल प्रोजेक्टको 15 वटा साइट्स कन्फर्म भएको छ नि, त्यसको लागि ओएचटी सेन्सरहरू आइसक्यो। के सेन्सर अफ ग्रिड एरियाजहरुमा हामीले हेर्ने हो भने अहिले पनि प्राइमेरीली डिजल जेनेरेटरको चाहिँ एकदमै प्रयोग हुन्छ हैन। अब हाम्रो इन्डस्ट्रियल करिडोरहरुमा चाहिँ पावरको क्वालिटी अब जस्तै पावर एक्सेस चाहिँ छ तर पावरको क्वालिटी नभएको कारणले चाहिँ डिजल युज इज भेरी हाई हैन। सो इफ यु एड द्याट अप ओभर अ 25-30 इयर पिरियड विच इज सोलरको लाइफ साइकल भएको अवस्था हैन, हामीले चाहिँ वी सीन द्याट कार्बन डिस्प्लेसमेन्ट पर प्रोजेक्ट है, दिस इज अ 200-300 किलोवाटको प्रोजेक्ट हेर्दाखेरि पनि लाइक थाउजन्ड्स अफ टन्स अफ CO2 चाहिँ हामीले डिस्प्लेस गर्न मिल्ने अवस्था छ। अनि इफ यु एड द्याट अप है, अब यसले गर्दाखेरि कति चाहिँ हामीले स्नोको मेल्टलाई हामी रोक्छौँ भनेर इफ यु इक्वेट द्याट इट्स गोइङ टु बी सब्सटेन्शियल अमाउन्ट अफ स्नो। पेस्ट नेपालको चाहिँ मेन अब 3टा कुरा छ। एउटा कुरा हो अब रिसाइकल, जुन प्लास्टिक चाहिँ अब रिसाइकल गर्नलाई चाहिँ हामी त्यो बोटल्सहरू पठाउँथ्यौँ रिसाइकल गर्ने ठाउँमा, अनि एउटा अफ साइकल भन्छ कि
हामीले चाहिँ यता के बनाउँछ भन्दाखेरि अहिले हाम्रो सामानहरू चाहिँ अब तपाईँको कोस्टर अनि तपाईँको बिड्सहरू हुन्छ नि मालाहरू क्लोथ्स प्याकहरू त्यो सामानहरू चाहिँ हामीले यसरी बनाउँछौँ अनि एउटा चाहिँ हामीले फालेको फोहोरहरू हुन्छ नि बोटल्सहरू भनौँ अनि अथवा प्लास्टिक्सहरू हुन्छ नि त्यसलाई चाहिँ युज गरेर चाहिँ एउटा बनाउने के अब मान्छेहरू बस्ने ठाउँ जस्तो बनाइदिने एउटा रेस्ट गर्ने पोइन्टहरू बनाउने यो तिनवटा कुरा चाहिँ एकदम पेस्ट नेपालको फोकस भइरहेको छ किनिदिन्छ यति माथिको माउन्टेनको प्लास्टिकको रिसाइकल गऱ्यो भने चाहिँ कति मान्छे खुसी पनि हुन्छ कि यसरी चाहिँ हामीले अहिले चाहिँ बेचिरहेको छौँ अनि बिस्तारै हामीले मार्केटिङ पनि अब खोजिरहेको छ अब यो कसरी बेच्ने कहाँ बेच्ने यो ग्रिन फाइनेन्स भनेर त हामी धेरै कुरा गर्छौँ होइन माथि बसेर तर एक्चुअल ग्रास रुटमा बसेर जसले चाहिँ क्लाइमेट चेन्जलाई एक्चुअली सल्भ गरिराख्नु भएको छ होइन उहाँहरूले चाहिँ फाइनेन्स नै नपाउनु हुँदो रहेछ कि सो यो वुमेन इन इभी भन्ने कुरा चाहिँ नेपालमा नयाँ कुरा होइन 714वटा जुन फ्लिट अफ सफा टेम्पो छ सबै वुमेनले नै ओन गर्ने ड्राइभ गर्ने त्यसरी सुरु भएको इन्डस्ट्री हो यो चाहिँ र हुँदै आउँदाखेरि लगभग 30 वर्ष कटिसकेपछि चाहिँ अहिले चाहिँ देयर आर भेरी लेस वुमेन लगभग 50% पनि वुमेन छैन टु सस्टेन वुमेन इन इलेक्ट्रिक भेहिकल इज भेरी इम्पोर्टेन्ट बिकज हाम्रो जति पनि यो कन्भेन्सनल फाइनेन्सिङ सिस्टमहरू छ द्याट्स बेसिकली नट वर्किङ फर वुमेन होइन किनभने कोलाट्रल हुँदैन वुमेनसँग एक त जग्गा भए पनि घरमा सोध्नुपर्छ कोलाट्रल राख्नलाई होइन काममा फिर्ता जान्छु भन्ने छैन त्यो छैन म्याम त्यो त अब काम त्यो छोडेर त्यो त कुरै हुँदैन त्यस्तो अब होइन अब यति दुःख गरेर 50,000 भनौँ न साउ ब्याज गर्दाखेरि हामीले 40-50,000 त यताउता परेको छ नि त हामीले लिखितमा पनि अब यता खर्च गरेको छ होइन त्यो गर्दाखेरि अब त्यो पैसालाई त सही उपयोग त गर्नै पर्यो होइन वुमेनलाई सेन्टरमा राखेर कसरी फाइनेन्सियल भेहिकल्सहरू बनाउने त at Alloy's heart say we really want to design and make it inclusive for women and all the grassroots user. Alloy बारे बुझ्नु भएको छ अलिअलि त अब अलिअलि बुझ्नु पर्यो होला अलिअलि दिदियो होला ब्याङ्कले पैसै दिँदैन कहाँबाट मैले अनि 10 लाख 12 लाख पर्छ होइन कहाँबाट जुटाउने पैसै जुटाउन सकिँदैन सहकारीहरू लिन गाह्रो छ होइन लिन गाह्रो छ प्लस यो चाहिँ हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि एउटा भनेको सफा टेम्पो सेक्टरलाई चाहिने म्यान पावर त्यसको लागि पनि नयाँ वुमेन ड्राइभरहरू उत्पादन गर्न सकिन्छ कि भनेर ड्राइभिङ ट्रेनिङ लोन्सको लागि हामी काम गरिरहेका छौँ एन्ड वी अल्सो देन वर्क विथ सफा टेम्पो माइक्रो एन्टरप्रेन्योर्स हु आर अलरेडी इन द सेक्टर जसलाई चाहिँ ब्याट्री अपग्रेडको लागि फाइनेन्सिङहरू चाहिएको हुनसक्छ होइन सो त्यो नभएर चाहिँ गाडीहरू थन्किरहेको हुनसक्छ सो त्यो केसमा चाहिँ वी हेल्प देम लिङ्क विथ द ब्याङ्क सो एक लेभलको क्रेडिट प्रोफाइलिङ गर्छौँ हामीहरू अनि यो सबै कुरा चाहिँ हामी डिजिटली गर्छौँ सो द्याट ब्याङ्क नोज कताबाट कता पैसा गइरहेको छ अनि पछि रिपेमेन्टको लागि पनि वी डिजिटाइज द रिपेमेन्ट सिस्टम सो ब्याङ्क आर कम्फर्टेबल नाउ बिकज इएमआई चाहिँ भुक्तानी हुने रहेछ भनेर त्यो अस्योरिटी चाहिँ हामीले दिन्छौँ सो एउटा डिजिटल इकोसिस्टम बनाइदिएको छौँ फर देम टु बी एक्चुली रेकग्नाइज to get the finance they need to upgrade their business and then sustain the transport sector in Nepal. हाम्रो यो फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरू चाहिँ बेसिकली सबै यहीँ वरिपरिकै हुनुहुन्छ कम्युनिटी पिपल नै हुनुहुन्छ र त्यसमा पनि मेजोरिटी चाहिँ हाम्रो वुमन वर्कर्सहरू हुनुहुन्छ हैन र एउटा कुरा चाहिँ हामी प्राउडली के भन्न सक्छौँ यहाँ जति पनि वर्कर्सहरू हुनुहुन्छ उहाँहरू सबैको यो फर्स्ट फर्मल जब हो योभन्दा अगाडि उहाँहरू कहीँ पनि काम गर्नुहुन्थेन र त्यो कारणले चाहिँ हामीले यो कम्युनिटीमा आएर इन्डस्ट्री इस्टाब्लिस गरिराख्दाखेरि चाहिँ हामीले कम्युनिटीलाई केही कन्ट्रिब्युट गर्न सकेको हामीलाई फिल हुन्छ त्यो एउटा दुईवटा पत्ता भयो भने पनि टिपेर हामी सबै सङ्कलन गरेर राख्छौँ कि हजुरको अनि सुकाएर अनि कटिङ गरेपछि यहाँ हामी ल्याइदिन्छौँ उहाँले पैसा दिन्छ हजुरको चाहिँ यहीँ हो हामी दुईजना उहाँलाई र लिफ्ट भनेको बाई प्रडक्ट हो तर यसको कुरा हामीले कम्युनिटीलाई के कुरामा कन्भिन्स गरिसक्यो भने यो लिफ्टको इम्पोर्टेन्स मोनिटरी मात्रै इम्पोर्टेन्स होइन नि त हामीले जे काम गरिरहेको छौँ यसले इन्भाइरोमेन्ट र क्लाइमेटलाई गरेको बेनिफिटको विषयमा पनि हामीले कम्युनिटी पिपलहरूलाई बुझाउनु पर्छ किनभने यो भनेको चाहिँ 1 रुपियाँ कमाउनुलाई मात्रै पात बेच्ने होइन हामीले 1 रुपियाँ अथवा 2 रुपियाँ अथवा 3 रुपियाँमा बेचेको पातले त हाम्रो देशलाई सफा र सुन्दर बनाउन एकदमै मद्दत गरिरहेको छ नट
इभन नेसनल मात्रै होइन, हामी त नेपाली बोर्डरभन्दा बाहिर पनि पुगेको छौँ। त्यसले हाम्रो प्लास्टिक पोल्युसन अथवा चाहिँ प्लास्टिकबाट हुने क्लाइमेटप्रतिको इम्प्याक्टलाई मिटिगेट गर्न पनि यसले पोजिटिभ सपोर्ट भइरहेको छ। हामीसँग अभियसली बेटर अल्टरनेटिभ्सहरू थियो जहाँ हामी हाम्रो क्यारियरलाई थप राम्रो बनाउन सक्थ्यौँ अथवा मोर इन्कम जेनेरेट गर्न सक्छौँ। त्यसको बावजुद पनि हामीलाई हाम्रो मोटोले भनौँ अथवा चाहिँ मोटिभेसनले चाहिँ यो कामप्रति लालायत गर्यो। यो काम प्रोजेक्ट नै अब यङहरूबाट नै सुरु भएको हो अनि तपाईँको अब हरेक कुरोमा राम्रो सपोर्ट भइरहेछ होइन। युवाहरूको सबले घर धुनु पऱ्यो हुन्छ नि क्लाइमेट चेन्जको लागि के त्यो एउटा नभएको कारणले चाहिँ अब हामी सबैले गर्नु पऱ्यो भन्ने कुरा हो। क्लाइमेट चेन्ज इज फास्ट राइट एन्ड आई थिङ्क त्यो फास्ट पेस चाहिँ युथमा छ जस्तो लाग्छ कि सो नट वेटिङ फर थिङ्स टु ह्यापन एन्ड जस्ट गोइङ एन्ड डुइङ थिङ्स द्याट्स वाट is actually needed to solve this global challenge, climate change, right? अभियसली कुनै पनि कुरा चाहिँ इन्डिभिजुअल लेभलबाट मात्रै पोसिबल हुँदैन, टिमवर्क र त्यसको चाहिँ ब्रोडर सेन्सबाट हामीले काम गर्नुपर्ने हुन्छ। तर पनि काहीँ न काहीँ इनिसिएसनहरू सानो स्केलमै भएको इनिसिएसनहरू नै पछि गएर ठुलो रूप लिने हो। There are significant challenges, but having said that, the rewards have been worth it. It's just been like very fulfilling journey. I for one am very optimistic about the outlook, especially given the energy of the youth that I see. जजना मान्छेहरु हामीलाई भित्रबाट बाहिरबाट सपोर्टहरु गरिरहनु भएको छ, the kind of initiatives that I see coming up. I for one like feel very optimistic.